Hi guys, स्वागत छ मेरो नयाँ अनबक्सिङ भिडियोमा। आज म तपाईहरुको लागि भिडियोमा लिएर आएको छु DJI Osmo Mobile 6। यो चाहिँ हैन DJI को तर्फबाट अपग्रेडेड भर्जन नयाँ कलरमा अवेलेबल छ, ग्राफाइट ग्रे सायद, आई होप सो हैन। अनि अब लेट नगरी यसलाई खोलौँ नि। अवेलेबल छैन, त्यही भएर म गर्दैछु हातैले। वो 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 अनि साथमा ओपन गर्दै जाँदाखेरि हामीसँग आउँछ वो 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 look at inside what it is. It's Osmo, nothing else. कभरलाई साइडमा राख्दै हामीसँग फर्स्टमा आउँछ maybe user manual or something, I don't know. Let's see guys what we got over here. Nothing, small pouch bag, राम्रो छ guys। अनि साथैमा हामीसँग आउँछ DJI एप डाउनलोड गर्नको लागि हैन, DJI एप युजरको लागि। त्यसपछि साथैमा हाम्रो मेन कुरा यहाँ साइडमा राखौँ। अनि अरु के छ हामीसँग, डाटा केबल, USB to Type C डाटा केबल है। अनि साथैमा हाम्रो DJI को स्टिकर, मेबी यसै DJI को स्टिकर होला हैन। Yep, we got the DJI stickers. Let's get DJI. DJI. User manual, पुस्तक पढ्न पछि। Whoa, guys. ओहो, बनाउनु मान्छे हिन्दू रहेछ क्या, ओम लेखिरहेको छ है यहाँ चाहिँ। अनि साथैमा safety tool, rubber band, सिलिका जेल do not hit, okay? खाने हैन है, सानोदेखि भनेको इरेजर पनि पाउँथ्यो, खानु पर्दैन। फोन होल्डर, this is हाम्रो ट्राइपड, बक्समा आउँछ यो चाहिँ हैन। यो फ्ल्याट कतिको रेन्जमा राख्ने आफूलाई त्यो अनुसार फ्ल्याट फोम ग्रिप दामी हुनेवाला छ हैन ग्रिप चाहिँ। हो गाइस, शब्द पुगेन यसलाई वर्णन गर्न। गाइस ओपन, सिधै ओपन, के भन्नु छ, फ्लिप ओपन, यो गर्यो क्लोज। फाइदा चाहिँ यो है यसको, यसमा हामीले स्टेबलाइजेसन, अब यसमा डिफ्रेन्ट मोड्सहरू आउँछ हैन, यहाँ मोडहरू भइहाल्थ्यो। अब यस्तो गर्ने बित्तिकै ओपन सिधै, nothing else you have to do, just flip open, hold, close. Let's try with the phone. Hold. Whoa, it looked nice, huh? You got your, we're just ready to go. Yeah. बाँकी छ, यो देखाउन बाँकी छ। Okay, see you guys in my next video. त्यस्तैको लागि सम्म, bye bye. Keep loving, keep supporting. मेरो च्यानलमा नयाँ हो भने लाइक, कमेन्ट, शेयर, सब्सक्राइब
गरिदिनु होला। हो त म के नै भन्न सक्छु। See you guys. Bye bye.